नमस्कार. आज विश्वमा नै एउटा नराम्रो भाइरस कोरोना भाइरसको कारणले गर्दाखेरि हाहाकार मचिरहेको छ. यसै कारण भारत सरकारले विगत 9 दिन अगाडिदेखि सम्पूर्ण भारतलाई लकडाउन गरेको छ, तालाबन्दी गरेको छ. सबै यहाँका नागरिकहरू आफ्नो आफ्नो घरमा बसेर यो कीटाणु जसले मानिसहरूको हजारौँको तादातमा जीवन लगिरहेको छ यो महामारीबाट बाँच्नका लागि एउटा सही कदम लिएको कारण सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले पनि आज सिक्किममा यसरी लकडाउन गरेर सारा सिक्किमी जनतालाई सुरक्षित राख्नका लागि जुन सरकारले पहल गरेको छ र आज विशेष गरेर म सिक्किम सरकारको विभिन्न विभागको तर्फबाट सिक्किम सरकारको तर्फबाट म सम्पूर्ण सिक्किमी जनतालाई अनुरोध गर्न चाहन्छु अनि तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु किनभने जुन सरकारले निर्णय लियो त्यो निर्णयलाई सबैजनाले सिरोपर गरेर मानिलिएर आजसम्म सिक्किममा कुनै पनि एउटा यो कीटाणुले जुन भाइरसले हाम्रो सिक्किमको कुनै पनि नागरिकलाई अहिलेसम्म आक्रमण नगरेको कुरा हामीले सुन्न पाइरहेका छौँ. यो एउटा खुसीको कुरा हो अनि विशेष गरेर म सम्पूर्ण सिक्किमे जनतालाई बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु. अनि जति पनि यो सङ्क्रमण जुन भाइरस छ यो भाइरसबाट बाँच्नका लागि बचाउनका लागि धेरै धेरै कर्मचारीहरू आफ्नो जिन्दगीलाई दाउमा राखेर काम गरिरहनु भएको छ. म मेरो विभागको तर्फबाट मेरो क्षेत्रको सम्पूर्ण जनताको तर्फबाट पनि यहाँहरूलाई धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु. जस्तै हेल्थ स्वास्थ्य कर्मीहरूले डक्टर्सदेखि लिएर उच्चदेखि निम्न दर्जाका सम्पूर्ण अधिकारीगण सदस्यगण अनि त्यस्तै प्रकारले प्रहरी अनि विभिन्न डिपार्टमेन्ट जस्तै एग्रिकल्चर हर्टिकल्चर एनिमल हस्बेन्ड्री आइपिआर अरू अरू डिपार्टमेन्टहरू फुड डिपार्टमेन्ट यस्ता सम्पूर्ण डिपार्टमेन्टले आफ्नो आफ्नो तहबाट यो कामको लागि यो सुरक्षाको लागि मेहनत गरिरहनु भएको छ. यहाँहरू सबै सबैलाई धन्यवाद. सँगसँगै विभिन्न गैर सरकारी संस्थाहरू अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सम्पूर्ण कमिटी आफ्नो आफ्नो क्षेत्रमा सिएलसी कमिटीदेखि लिएर डिस्ट्रिक्ट कमिटीदेखि लिएर सेन्ट्रल एक्जिक्युटिभ कमिटीका सम्पूर्ण अधिकारीगणहरू पनि यसको लागि लागि परेका छन्. चाहिने सामग्रीहरू आफ्नो आफ्नो ठाउँमा पुर्याउनको लागि सबैजनाले आफ्नो तर्फबाट एउटा बलिदान स्वरूप जिम्मेवारी निभाइरहनु भएकोमा म सरकारको तर्फबाट मेरो विभागको तर्फबाट यहाँलाई धेरै धेरै बधाई अनि धन्यवाद दिन चाहन्छु. र विशेष गरेर जुन प्रिकसन सरकारले यसको जति कुराबाट बाँच्नुपर्छ भनेर जुन जुन कुराहरू सरकारले यसलाई नियम बनाइदिएको छ त्यो नियम मुताबिक म्याक्सिमम धेरैभन्दा धेरै नागरिकहरूले यसलाई अप्नाइरहेको छ. तर कति ठाउँमा काहीँ काहीँ यस्तो नअप्नाएको कुराहरू पनि देखिन्छ छुटफुट. तर पनि हामी सबैजना म अनुरोध गर्न चाहन्छु हामी सम्पूर्ण लागि परौँ अनि यो विषालु जुन कीटाणु छ कोरोना भाइरस जो सिक्किममा प्रवेश गर्नका लागि हामीले मौका दिनु हुँदैन अनि हाम्रो सिक्किमको हरेक नागरिक बाँच्नुपर्छ भन्ने सरकारको जुन योजना छ सरकार लागि परेको छ. सम्माननीय मुख्यमन्त्री महोदय दिन रात एक गरेर सबैसँग कन्ट्याक्ट गरेर हरेक कुरामा जोगिनुको लागि जुन प्रकारले काम गरिरहनु भएको छ यसमा तपाईँहरूले पनि सहयोग गरिदिनु भएकोमा फेरि धन्यवाद. र हामीले जुन कुरा गर्नुपर्नेछ त्यो कुरा गर्ने, जुन कुरा नगर्ने त्यो कुरा तपाईँहरूले पनि यसमा लागि परिदिनुहोस्, मानिदिनुहोस् भनेर म फेरि पनि विन्ती गर्छु तपाईँहरूलाई. अनि तपाईँहरू विशेष गरेर म एउटा आइपिआर विभागको एउटा हेड भएको कारणले म मन्त्री भएको कारणले विशेष गरेर अहिले सोसियल मिडियामा विभिन्न प्रकारका नकारात्मक कतिवटा भिडियोजहरू अपलोडहरू भइरहेको छ जसले हाम्रा जनतालाई एकदम नै त्यो फेसबुकमा हेरेर व्हाट्सएपतिर हेरेर डराउने कुराहरू त्यस्तो खालको भिडियोजहरू पनि अपलोड भइरहेको छ. म तपाईँहरूलाई यसमा यही भन्न चाहन्छु हाम्रो जति पनि नागरिक तपाईँहरूले फेसबुक मिडिया चलाउनुहुन्छ तिनवटा कुरामा तपाईँहरूले ध्यान दिनुहोला. जस्तै एबिसीमा अथेन्टिकेट गर्ने, एबाट अथेन्टिकेट जुन कुरा सही हो यो जुन भिडियो अपलोड भएको छ यो कुन ठाउँबाट अपलोड भएको हो सरकारबाट हो कि होइन यो रेजिस्टर्ड कुनै सोसियल मिडियाबाट हो कि होइन त्यो अथेन्टिकेट गर्नुहोस्. अनि त्यहाँदेखि दोस्रो कुरा चाहिँ बीबाट देशबाट के बेनिफिट छ
त्यो भिडियो हेर्दा तपाईँलाई के बेनिफिट हुन्छ, त्यो बेनिफिट छ कि छैन त्यहाँबाट त्यसलाई याद गर्नुहोस्। त्यहाँदेखि तपाईँको यसबाट तपाईँहरू कति चियर गर्ने कुरा छ कि छैन, रमाउने कुरा छ कि, या त त्यो भिडियो हेरेर तपाईँ र म निराशमा गएर डिप्रेसनमा जाने कुराहरू छ, यी कुराहरूबाट पनि तपाईँहरू वञ्चित भइदिनुहोस्। तपाईँहरूले जुन भिडियो हेर्नुपर्छ त्यो भिडियो हेरिदिने, अनि सरकारले कानुन बनाएको छ, यसरी रङ भिडियो अपलोड गर्नेलाई कानुनी कारवाही गरिनेछ, र कसैले पनि यस्तो अफगाहमा त्यो भिडियोहरू हेरेर तपाईँहरू पेनिक नबनिदिने पनि म अनुरोध गर्न चाहन्छु। अनि जसले पनि अपलोड गर्नुहुन्छ तपाईँहरूले पनि कृपया गरेर एउटा मानवताको हैसियतले, अहिले सारा विश्व नै यसको लागि परेको छ, 40-50 हजार मानिसहरूको मृत्यु भइसकेको छ, अनि लाखौँ मानिसहरू यसले सङ्क्रमणले ग्रसित भएर हस्पिटलमा छन् भनेदेखि आज यो महामारीमा हामीले इन्जोय गर्ने होइन, तर सबैजना लागि परेर कसरी हुन्छ रोकथाम गर्ने म तपाईँहरूलाई अनुरोध गर्छु। अनि म मेरो विभागको एक दुईवटा कुरामा तपाईँहरूले राख्न चाहन्छु, जस्तै हाम्रो एग्रिकल्चर हर्टिकल्चर डिपार्टमेन्टले तपाईँहरू गाउँ गाउँमा हाम्रो सिमफेडबाट तपाईँको फार्मर्स प्रोड्युसर अर्गनाइजेसन भन्छ एफपिओ, एफपिओले हाम्रो चारैवटा जिल्लामा धेरै महत्त्वपूर्ण काम गरिरहेका छन्। गाउँका कृषकहरूकोबाट सागसब्जीहरू भेला पारेर लिएर मार्केटमा ल्याइदिने सिमफेडको माध्यमबाट, जुन हाम्रो डिपार्टमेन्टको एउटा शाखा छ सिमफेड, सिमफेडको जति पनि हाम्रो कर्मचारीहरू हुनुहुन्छ उहाँहरू अनि एफपिओहरूले गाउँबाट सब्जीहरू उठाइदिएर तपाईँहरूले बिक्री पनि हुने भयो। अर्को कुरा, जति यो तालाबन्दी भएकोले गर्दा गाडीहरू चल्दैन, सब्जीहरू घरमा पाइँदैन, हामीले जस्तै गेजिङ बजारमा, नाम्ची बजारमा, गान्तोक, सिङताम, रम्फू अनि गाउँतिर पनि जहाँ जहाँनिर खाँचो पर्छ हाम्रो सिमफेडबाट एफपिओको मार्फत यो सब्जी पुर्याउने कामहरू पनि गरिरहेका छौँ। यसले गर्दाखेरि हाम्रा कृषक अति नै आदरणीय कृषक वर्गलाई पनि ठुलो सहायता पुगेको छ, अनि हामी जतिजना यसलाई उपभोग गर्नेछौँ अनि हामीले किनेर खानु पाइरहेका छौँ, यसले गर्दाखेरि म विभागको सम्पूर्ण प्रिन्सिपल सेक्रेटरीदेखि लिएर सिमफेडको एमडी साहबदेखि लिएर सचिवगणदेखि लिएर एफपिओका हरेक सदस्यहरू अनि जति पनि खट्नुभएका सबै सदस्यहरूलाई पनि म विभागको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूले जति दिनसम्म यो हाम्रो यो एउटा दुःखको घडी छ, हामी सबैजना लागि परेर यसरी सबै नागरिकलाई कसरी हुन्छ खाद्यान्नको आपूर्ति गर्न फुड डिपार्टमेन्ट लागि परेको छ, र सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले अब चाँडै नै एक दुई दिनभित्रमा गरिब कृषकहरूलाई, गरिब गाउँले नागरिकहरूलाई 20 केजी चामल, त्यस्तै प्रकारले तेल, दाल यो वितरण गर्ने सबै जमरको प्राय भइसकेको छ, र अब केही दिन बादमा नै तपाईँहरूको गाउँमा घर घरमा त्यो वितरण गरिनेछ। र यहाँबाट तपाईँहरूलाई अनुरोध छ, यसको गाइडलाइन के छ भने, जति पनि कर्मचारी हुनुहुन्छ, चाहे रेगुलर हो, चाहे एडकमा हो, चाहे वान फ्यामिली वान जबमा हो, तपाईँहरूको नोकरी भएकोले गर्दाखेरि तपाईँहरूले केही कुरा किनेर त्यसलाई आफ्नो जीवन चलाउन सक्नुहुन्छ, तर ती गरिब किसानहरू छन्, गरिब गुरुबाहरू गाउँमा छन्, जसको कामदाम छैन भने आज कमाएर आज नै खाने परिवारहरू छन्, उहाँहरूको लागि सिक्किम सरकारले अनि एउटा ठुलो योजना बनाएर उहाँहरूलाई चामल दाल तेलहरूको प्रबन्ध मिलाउनेछ, र तपाईँहरूको गाउँ गाउँमा आउनेछन्, अनि यसमा कृपया गरेर तपाईँहरूले अन्डरस्ट्यान्डिङ गरिदिनु होला। सरकारबाट नोटिफिकेसन पनि निस्केको छ, र तपाईँहरू जसले पाउनुपर्छ उहाँहरूलाई पुर्याइदिने हाम्रो सिएलसी कमिटी भिडियोबाट तपाईँहरूले अलरेडी नै अघिबाट नै तपाईँहरूलाई सबै कुराको विवरण गरिसकेको छ। यसले गर्दाखेरि तपाईँहरू जो सामान लिनु जाँदाखेरि पनि ग्रुपमा नबसिदिनुहोस्, ग्रुप ग्रुप भएर डिस्टेन्सलाई तपाईँले ध्यानमा राखिदिनुहोस्, ताकि हामी कुनै ठाउँबाट पनि कुनै पहलुमा पनि हामीले यसलाई मौका नदिउँ कि हामी यसबाट ग्रसित हो। त्यस्तै प्रकारले हाम्रो एनिमल हस्बेन्ड्री डिपार्टमेन्टले पनि तपाईँको जति पनि जस्तै गान्तोकको लाल बजारको जुन मासु वितरण बेच्ने ठाउँ छ त्यसलाई पनि साफसफाइ गर्ने, हामीले दुई तिन दिनको लागि बन्द गरेर सफाइ गर्ने, अनि तपाईँहरूलाई मेरो अनुरोध पनि छ, हामी एकदम नै स्वच्छतामा गयौँ भनेदेखि, यसलाई हामीले राम्रोसँगले निर्वाह गर्न कोसिस गऱ्यौँ भनेदेखि, हामीले जति पनि मासु खानुपर्छ तपाईँहरूले त्यसको लागि मासु मार्ने ठाउँ आफ्नो जुन ठाउँमा स्लटर हाउस छ त्यहाँ मार्ने, अनि लिएर साफसफाइ अनि एकदम नै राम्रोसँगले हाइजेनिक तरिकाले हामीले त्यो पनि व्यापार गरिदिने, अनि खानेले पनि त्यहाँबाट रोग नलागोस् भनेर सबै चारैवटा जिल्लामा स्लटर हाउसहरू एकदम नै साफसुग्घर गरेर हाम्रो एनिमल हस्बेन्ड्रीले लागि परेको छ।
त्यस्तै प्रकारले जति पनि अहिले सबै लक भएकोले गर्दाखेरि जति ती बाहिर हिँड्ने कुकुर बिरालोहरू छन् जसले खानु नपाएर उनीहरू पनि आज हिजो पनि गान्तोकमा भालुसम्म आफ्नो बजारतिर आइसकेको छ, त्यस्तै प्रकारले ती कुकुर बिरालोहरू यसरी पशुहरू बाहिर गाउँ गाउँमा खाना होटेलको खानाले उनीहरूको जिन्दगी चल्थ्यो भने त्यो नभएकोले गर्दा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयका आदेश अनुसार हाम्रो एनिमल हस्बेन्ड्रीले त्यो आहारको बन्दोबस्त पुर्याउने अनि एनजिओहरूलाई पनि अनुरोध गर्ने उहाँहरूले पनि यसको सपोर्ट गरिरहनु भएको छ र म तपाईँहरू सबै सबैलाई यो जानकारी दिन चाहन्छु। र फेरि पनि एकपल्ट यो महामारी जुन महामारीले गर्दाखेरि आज विश्वलाई एउटा हल्लाएको छ अनि यो स्वास्थ्य भनेको कुरा चाहिँ जिन्दगीमा धन सम्पत्ति सबै कुराभन्दा ठुलो कुरा चाहिँ स्वास्थ्य हो। यदि हामी बिमारी भयौँ हाम्रो काम गर्न सकेन भने हाम्रो जति नै लामो आयु भयो भने हामी बेकारको हुन्छौँ। यसले गर्दाखेरि स्वास्थ्यको लागि सिक्किमे जनता बाँच्नुपर्छ, हामी सबैजना स्वस्थ हुनुपर्छ अनि यो महामारीबाट बाँच्नुपर्छ भनेर जुन सरकारले पालन गरेको यो बन्द छ यसलाई तपाईँहरूले पनि सहयोग गरिरहनु भएको छ। तर कति ठाउँमा ठाउँ ठाउँमा हाम्रो प्रहरीको बल प्रयोग गर्नुपर्नेछ, भाइ बहिनीहरू कतिजनाहरू यसरी यसलाई केयरलेस गरिरहनु भएको छ। तर आज हामी ईश्वरलाई धन्यवाद दिनुपर्छ कि सिक्किममा स्ट्रिक्टली जुन सबै चेकपोस्टको कर्मीहरूले चेकपोस्टमा कसैले पनि मौका नदिएको कारण छिर्नु नदिएको कारण आज सिक्किम आजसम्म बाँचेको छ। यो धन्यवादको कुरा हो किनभने हामीले त्यो बिमार अहिले सिक्किममा आउन सकेको छैन किनभने यो ठुलो एउटा लकडाउन जुन कुरालाई हामीले पालन गरेको छ तपाईँहरूले सहयोग गरिदिनु भएको छ त्यसै कारण हो। र आउने दिनमा पनि हाम्रो सम्पूर्ण गाउँलेहरू तपाईँहरू जहाँ पनि हुनुहुन्छ सबैजनाले ईश्वरसँग प्रार्थना गरौँ कि हाम्रो देश भारतमा अनि त्यहाँदेखि बाहिर विश्वको लागि हामी प्रार्थना गरौँ कि यो रोगबाट यो भाइरस जुन भाइरसले गर्दाखेरि आज धेरै धेरै मान्छेको ज्यान गइरहेको छ यसबाट बाँच्नको लागि अनि हामी अनुशासनलाई पालन गरेर अगाडि जीवन जिउनको लागि म तपाईँहरूलाई अपिल पनि गर्न चाहन्छु। सबैजनाको सहयोगले यो सरकारले अप्नाएको कुरा तपाईँ गाउँले अति आदरणीय बाबुआमाहरूको लागि बजारमा बस्नुहुनेहरूको लागि तपाईँहरू जति कर्मीहरू हुनुहुन्छ विशेष गरी हामी हृदयबाट नै तपाईँहरूलाई म सरकारको तर्फबाट मेरो विभागको तर्फबाट म जनताको तर्फबाट जो सहकर्मीहरू हुनुहुन्छ जसले स्वास्थ्यमा प्रहरी अन्य डिपार्टमेन्टहरूले तपाईँहरूले सहयोग गरेर आजसम्म हाम्रो यो जुन महामारीबाट बचाउनु भएको छ र तपाईँहरू सबै सबैलाई फेरि पनि धन्यवाद दिँदै हामी सबैजना एक मनको भएर सकारात्मक कुराको सोच लिएर नकारात्मक कुराहरू सबै पर सारेर कसरी हुन्छ हामी जुटेर यसलाई यो सङ्क्रमणबाट बाँच्नको लागि कोसिस गरौँ भनेर म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। धन्यवाद।